गर्दाखेरि तिनीहरूले लिएर गएको ए गोर्खालाई हजुर अनि सबै छोराछारू पायो ओर्यो र त्यहाँदेखि ब्रिटिसले बर्मा मुलुकलाई वापस दिनु पर्यो। ए हजुर दिनु पर्दा ब्रिटिस फर्किँदाखेरि हौ त्यो फोत गोर्खालाई बर्मा मुलुकलाई छोडिराखिदिएको। ए बर्माले त भन्छ लेस्था भन्छ हाम्रो गोर्खाले के भन्छ सोफा दिइराखेको हजुर फोत गोर्खा। ए हजुर त्यहाँदेखि अहिले इङ्ल्यान्ड पुग्नु मन परेको मलाई है। अहिले त्यो बर्मा मुलुकमा छोडिदिएको फोत गोर्खाको जग्गा म वहाँनिर इङ्ल्यान्डमा बनाएको छ कि छैन ए छ होला नि त्यस्तै बाबा हुन्छ होला नि। हजुर फोत चाहिँ उहाँ छोडिदियो नि नम्बर 4 चाहिँ हजुर अब त्यो फोत गोर्खा यो बटालियन चाहिँ कहाँ कुन ठाउँमा हो बाबा? बर्माको कुन ठाउँमा? फोत गोर्खा बर्माको कुन ठाउँमा हो रे? सृष्टि फोत गोर्खा कहाँ हो रे बर्मामा? फोत गोर्खाको सृष्टि रेङ्गनदेखि भएको। ए अनि बाबाहरू चाहिँ कुन ठाउँमा? ठुलो सहर है। हजुर त्यहाँदेखि त्यतिखेर स्वराज पाएको थिएन बर्माले। ए रेङ्गनमा बसेर काम गर्दा ओर्दा त्यहाँ के भन्छ स्वराज पायो। स्वराज भन्नु दिदी स्वराज पाएपछि चाहिँ त्यहाँदेखि कहाँ पुग्यो भने कल भन्ने जग्गामा कलमा कल भन्ने जग्गा स्यान स्टेटमा होइन त्यहाँ पुग्यो। त्यहाँदेखि फेरि के भयो भने चाउमे भन्ने जग्गामा सर्यो। ए चाउमेमा घरिघरि सर्नु पर्थ्यो नि बटलेनहरू है। हजुर चाउमे भन्ने जग्गामा सर्यो। चाउमे पनि 2 जग्गा तर पुरा भालुखोप भन्ने जग्गा छ पहिला त्यहाँ गएर बस्नु पर्यो। त्यहाँदेखि पछि चाहिँ अहिले भएको जग्गा है लाङखुवाई भन्छ। चौरस्ता हजुर त्यहाँनिर दोबन होला नि त्यस्तोलाई के भन्छ बाटोलाई नि दोबन भन्छ। 2टा बाटो छुटेको ठाउँलाई ए दो बाटो दोबन दो बाटो। चौमेदेखि कहाँ पुग्यो भने मौटमा पनि पुग्नु भएको भन्छ बर्माले चाहिँ मौटमा भन्छ। हजुर क्रेन मुलुक पुग्यो। हजुर हजुर पहिला चाहिँ त्यो चाहिँ पहाड क्षेत्र होइन बाबा? त्यो सानो मुलुक हो नि त्यो चाहिँ त्यो मौटमा चाहिँ पहाडको क्षेत्र हो रे। पहाडको क्षेत्र हो रे टङ्नाले सिरा रे। तर यति सानो पहाड चाहिँ हुनु त अब पहाडी जग्गा नै हो। हजुर हजुर तर हाम्रो नेपालको जस्तो साह्रो पहाड छैन। हजुर अनि बाबा कुन सालमा रिटायर हुनुभयो? कुन सालमा पेन्सन पाउनुभयो? पेन्सन उहाँ अब एकैचोटि पेन्सनको सुत्ने कतिखेर घुस्यो होइन। ए बाबा कसरी चाहिँ यो आर्मीमा जोइन हुनुभयो? बाबा कसरी आर्मीमा जोइन भयो रे? कसरी आर्मी हुनुभयो? म मिलिट्रीमा घुसेको। हजुर हजुर त्यसको जानकारी कस्तो भने कहानी म चाहिँ अब लैल्यान्डको हो नि। हजुर लैल्यान्ड भन्ने जग्गामा बसेको थियो। हजुर पछि के भयो भने आमा बाबुहरूले अब के भन्छ सर्यो। हजुर लेजा भन्ने जग्गामा हजुर सर्यो। सरेर के भन्छ गाई भैँसी गाई त होइन भैँसी पालेर बस्यो। ए हजुर लेजामा। त्यहाँदेखि पछि लेजामा बस्यो भैँसी पाल्यो कुखुरा पाल्यो। अहिले यहाँ गएको यो कुखुराहरू देख्दा ख्याल आयो। ए याद आयो कुखुराहरू नेपालको कुखुरा देखेर याद आयो। गोठे बनाएको बाजेले है गोठ बनाएर त्यहाँनिर बारेर कुखुराभित्र राखेछ 4 किलाउँदै पालेर त्यो कुखुरा बिक्री गर्नु जानु पर्थ्यो बजार 2-3 महिना एक दफा है। त्यसो गर्दा पहिला के भयो लेजामा गएर बसेको नि लैले कुखुरा बिक्री गर्छु भनेर गयो कुखुरा बिक्री गरेर लैलेमा पनि घर छ नि बाबु घर गयो घर पुगेर आयो
त्यहाँदेखि फेरि पछि के भन्छ आमा गयो एक दफा त्यहाँदेखि अर्को दफा चाहिँ मेरो हुने दिन है त्यहाँदेखि अब मैले नि ल अब म पनि जानु मन परेछ लैलेमा चाहिँ को छ भने बडा बाबु छ मुसाफिर त्यतिखेर बडा बाबुले काम गर्थ्यो त्यो पोस्ट अफिसमा पिउन काम त्यहाँदेखि म जान्छु भन्दाखेरि त्यहाँ आएछ ल जा भनेर कुखुराहरू हालिदियो गरेर गए के भन्छ लेजामा बजारमा गएर कुखुराहरू बिक्री गरेर त्यहाँदेखि लैलम झरे लैलम घर पुग्यो भनौँ न दाजुसँग भेट भयो त्यहाँदेखि के भयो भने म मिल्ट्रीमा आइपुगेको कहानी है हजुर हजुर त्यहाँदेखि सबै फोत गोर्खाको नयाँ भर्ती गर्नुको लागि सिपाही खोज्नुको लागि भनेर फोत गोर्खाको आएको ए हजुर गल्ला भन्छ गल्लै भन्छ गल्ला टोली आएको हजुर आउँदाखेरि त्यहाँ लैलो पुग्दाखेरि त साथीहरू सबै भर्ती हुने भन्छ त्यहाँदेखि त मलाई भन्छ म चाहिँ भर्ती हुनु इच्छा छैन नि हजुर भाइ यार म त हुन्न भनेर ए के भन्छ साथी के चो डराएको भर्ती हुनु भन्नु भर्ती हुनु डराएको त होइन भन्नु के भन्छ हाम्रो गोर्खालीले छोरा मान्छे भयो भने अरे कि मर्नु रनमा अरे कि मर्नु वनमा ए त्यस्तो हो साथीहरूले कि मर्नु रनमा वनमा कि मर्नु छोरा मान्छे भयो भने कि मर्नु रनमा कि मर्नु वनमा भनेर भन्दा ए ल त आउने भनेर अन्त भर्ती भयो भनौँ न फोत गोर्खाको ए हजुर नयाँ सिपाहीहरू भर्ती गर्न आएको त्यहाँबाट अब नाम दियो भर्ती भयो त्यहाँ लग्यो गल्ला टोलीले चौमे भन्छ गल्ला रे घरलाई थाहा भयो घरलाई थाहा भएन भएन त्यहाँदेखि म त्यतिखेर को थियो भने दाजु मात्रै थियो नि लैलामा आमा बाबु त उहाँ लेजामाले त्यहाँदेखि त सबै भर्ती हुनको लागि साथीहरूलाई गर्दाखेरि अब नाम दियो भनौँ न भर्ती हुनको लागि त्यहाँ मेरो बोजूले त माग गर्ने नि बोजू आइपुग्यो राति है रातिभन्दा बेलुका भनौँ न टाउजीदेखि बोजू चाहिँ हिँडिरहेको थियो टाउजी लैलेम कल्लाउ घुमिरहेको थियो बोजू आउँदो बे सुइजाउँ शाखा सन्तानहरू छ नि घुम्ने अनि म घरभित्र बस्दाखेरि बोजू आएको थाहा पाएँ बाहिर है बोजू टाउँ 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 गरेर कुरा गर्दै आउँथ्यो नि त्यहाँदेखि मैले भने अब बोजूले भर्ती हुनु पाउँदैनस् भन्छ कि भनेर है बोजू भनेर ए क्या हो मेरो नाम के हो भन्नु नेप्टे ए नेप्टे बोलाउने नाम हजुर नेप्टे भन्छ बोजू भनेर भन्छ ए क्या हो नेप्टे तँ पनि आइपुगिस् आइपुग्यो ल बोजू म त भर्ती भएँ भनेर बोजूले भर्ती नहु भनिदियोस् भनेर सम्झेर भनेको नि बोजूले के भन्नु स्याबास माथि स्याबास छोरा मान्छे पैसा पनि निकालेर दियो म त बोजूले भर्ती हुन पाउँदैन भनेर अब राख्यो भने चाहिँ भर्ती हुन्न भन्ने इच्छा नि हजुर स्याबास स्याबास थप्पडले मारेर चलाउनुको लागि पैसा पनि निकालेर दियो त्यहाँदेखि त गल्ला टोली गइयो भनौँ न त्यतिखेर चौमाईमा लाङपामा भट्ल्याङ त्यहाँदेखि लग्यो अब लैजामदेखि कति साल लासोमा लगेर हामीले डाक्टरी गरेको लासो भन्ने कुन सालमा भर्ती हुनुभएको बाबा भने खुन्नेमाले भर्ती भएको चौमाईमा भर्ती भयो नि कुन सालमा कति खुन्नेमा 56
56 1956 मा सन् 1956 मा भर्ती बाबा जन्मिनु भएको चाहिँ बर्मामै हो बर्मामै जन्मिनु भएको हो थाहा राखेको थियो है ए बाबा जन्मिनु भएको चाहिँ कता हो बर्मा अब त्यतिखेर हामीहरू के हो भने पढ्नु लेख्नु बर्मा कुरा पनि जान्दैनथ्यौँ ए होइन बाबा जन्मिनु चाहिँ कहाँ जन्मिनु भएको जन्मेको हजुर लैलेम बर्मामै लैलेम हो डाँडा गाउँ भन्छ डाँडा गाउँमा डाँडा बस्ती हजुर लैलेमको डाँडा बस्ती त्यो लैलेम चाहिँ कहाँ श्यामटीमा हो नि मेरो दिदी मेरो दाजुहरू चाहिँ जन्मेको लोयमोय भन्ने जग्गामा ए हजुर गोर्खालीहरू लोयमोयमा बसेको थियो त्यो जग्गा पुग्नु पाइएन ए म चाहिँ लैलेममा ए हजुर डाँडा गाउँ बस्तीमा जन्मेको अरे अनि म 1 वर्षको हुँदा बाबु बितेको ए मैले चाहिँ बाबुलाई चिन्दिनँ भनौँ न याद भएन म 1 वर्षको हुँदाखेरि बाबु लडाइँमा बितेको ए लडाइँमै पो त्यतिखेर ब्रिटिसको सिपाही भनौँ न हजुर हजुर ब्रिटिसको सिपाही अघि जाँदा लडाइँमा बित्यो भन्ने खबर पायो अरे अनि बाजे बोजूसँगै बसिन्थ्यो ए त्यहाँदेखि अब कता पुग्यो अब च्याउमे त्यहाँ भर्ती भएर हजुर पढा लेखा छैन अहिले सोचेर हेर्दा सबै पढा लेखा नभएको ए त्यो बेलामा त्यहाँ भएको गोर्खालीहरूले पढ्नुपर्छ भन्ने उयो थिएन भन्नुपर्दा गुरुबाबुहरू पनि धेरै पढा लेखा भएकोहरू होइन रहेछ ए हजुर अलिअलि पढेको लेखेको त्यहाँ अब काम गर्दा गर्दा शब्द धेरै हुँदा चाहिँ गुरुबाबुहरू भयो अब त्यस्तो दर्जा चढ्दै गएको भनौँ न त्यसो गरेर त्यहाँ भर्ती भइयो अनि भर्ती भएर चौमे भन्ने जग्गामा हजुर त्यहाँनिर अब परेड खेलियो भनौँ न परेड खेलियो खेल्दाखेरि त्यहाँ के भयो भने त्यो समयमा टेउफ्यू भन्छ सेतो चिना सेतो चिनाले पनि बर्मा मुलुकमा आएर अट्याक गरेको नि हुँदाखेरि हौ त्यो सेतो चिनालाई भगाउँदै अब सबै बडल्यान्डर छ नि फोत गोर्खा पनि सँगै भनौँ न हुँदाखेरि त्यहाँदेखि सेतो चिना चाहिँ कसलाई भन्थ्यो बाबा सेतो चिना चाहिँ कसलाई भन्थ्यो सेतो चिना चाहिँ कसलाई भन्थ्यो सेतो चिना चाहिँ कसलाई भन्थ्यो कुन देशकोलाई सेतो चिना सेतो चिना कसलाई भन्थ्यो सेतो चिना चाहिँ कुन देशकोलाई भन्थ्यो भनेको कसलाई सेतो चिना भनेको चाहिँ कुन देशको मान्छेहरू चिना देश छ नि चिना देशदेखि आएको ए चिनालाई नै भन्थ्यो सेतो चिना सेतो चिना रातो चिनाहरू छ अरे नि ए सेतो चिना विदेशदेखि आएको हजुर त्यहाँदेखि अब त्यो सेतो चिनाहरू लखड्दाखेरि भनौँ न त्यहाँदेखि अब पछि मान्छे चाहियो हुँदाखेरि हामीलाई चाहिँ चौमे भन्ने बटल्यान्ड भएको जग्गामा परेड खेल्नु परेको होइन रेक्रुट हुँदा है त्यो अघि गएर अघि त्यो डी कम्पनीको पोस्ट छ त्यो जग्गामा पोस्ट राखेर अब अघि जान्छ नि जस्तो हौ त्यो पोस्टलाई रुङ्नुको लागि भनेर हामीहरू नयाँ सिपाहीहरूलाई त्यहाँ लगेर परेड खेलाएको माइसु भन्ने जग्गामा परेड खेलायो भनौँ न त्यहाँदेखि अब परेड खेलियो खेलेर
के भन्छ अब 6 महिनासम्म परेड खेल्नुपर्छ नि हजुर विद्या सिक्नुपर्छ नि लडाइँ गर्ने विद्या ट्रेनिङ गोली चलाउने विद्याहरू हजुर त्यो 6 महिनासम्म सिकियो भनौँ न हजुर म चाहिँ एकदमै मूर्ख मान्छे मूर्ख त्यो के भन्छ भने अब बिहानै त्यो ग्राउन्डमा गएर दुगुर्नु पर्छ यसरी गोल परेर त्यहाँदेखि पिटी खेल्नुको लागि पिटी खेल्नुको लागि चार चारजना गन्ती गर्नुपर्छ अनि के गर्छ भने गुरुबाउले अब चारजनाको त्यो गर्नु भनेर लेआउट मासेमा भन्छ बर्माले चाहिँ लेआउट मासेमा भनेर दुगुर्दैछ नि गोल परेर दुगुर्दैछ भोलानाथ अरे हाम्रो नम्बरी त्यो चाहिँ मेरो अघि छ त्यहाँदेखि के भन्छ भने लेआउट मासेमा भनेर भन्दाखेरि टेने तौले त्यो भोलानाथले टे भन्नुपर्छ नि त्यसले चाहिँ के भनी बजाउँछ गा भनी पठाउँ त्यहाँदेखि त बम भन्यो भने पैसा लिनुपर्छ त्यहाँदेखि कर्लिङ गर्नुपर्छ सजादीको नि एकजनामा सबैलाई त्यस्तो भन्छ उठेर त्यहाँदेखि फेरि दुगुर भन्छ दुगुर हो त्यहाँदेखि दुगुराएर फेरि चारजनाको लेआउट मासेमा भन्छ टेने तौले भोलानाथलाई भन्छु ए नम्बरी तैँले टे भने है भनेर भन्छ भन्छ अरे मासेमा भनेर टेने तौले भन्यो अनि बम ठन्डाको समय सबै भिजिसक्यो नि 2-3 दफा भने ए नम्बरी तैँले टे भनेर भन्छ होइन गा नै भनी पठाउँछ त्यहाँदेखि अब हौ त्यो गिरानको छेउमा चाहिँ के भन्छ नाला त्यो पानीको नाला है माइसुको नाला भन्छ ठुलो त्यहाँनिर ल 3 दफा भइसक्यो बम के बम त्यहाँदेखि 4 दफाको पालीमा कति भन्दा पनि हुन्न लेआउटै मासेमा भनेर गुरुबाले भनेको मात्रै थियो मैले त्यसको खुट्टामा हेरेको दुगुरेकोमा है नालामा गएर खस्छ त्यहाँदेखि बल्ल टेन्ने तौले पास भयो नि अब त्यसो गर्दा गुरुबाले केही पनि नभन्ने मलाई है नभएको चाहिँ गरिन्न थियो भनौँ न नभए म गुरुबाबु भन्दा बाठो भयो नि त्यहाँ होइन र गुरुबाबु के पनि नभन्ने ठिकै भयो भने त्यहाँदेखि त्यसलाई निकाल्यो ठन्डाको समय पानीमा डुबेको होला न त्यो त्यस्तो खाले त्यहाँदेखि अब के हुन्छ भने जग्गा सबै अहिले हेर्दाखेरि के सोचेर हेर्दा सबै दर्जा पढालेखा नहुनेहरू त्यस्तो है त्यहाँदेखि एकदम चाहिँ के भयो भने नाम्टु बोर्डेन भन्ने जग्गा छ नाम्टु बोर्डेनमा चाहिँ के हो अरे ट्विन गर्छ ट्विन भनेको बोल्छ त्यहाँ चाहिँ के भन्छ फलामहरू निस्किने जग्गा भनौँ नाम्टु बोर्डेनमा भन्ने चाहिँ हो त्यो फलाम निस्किने जग्गाको त्यहाँदेखि एक दिन के भयो भने गुरुबाबुले के भन्छ बिहान परेड खेलायो त्यहाँदेखि भात खाने बेलामा फेरि जानुपर्छ नि बारेक भात खानुलाई अन्त गुरुबाबु चाहिँ यो परेड खेलायो त्यहाँदेखि फेरि यो प्लाटनको लिडर अलग्गै बनाएको हुन्छ सेक्सन लिडर हुन्छ प्लाटन लिडर हुन्छ प्लाटन लिडर बमबहादुर अरे बम्बे निस्क्यो हुन्छ
ल म जान्छु तैँले लिएर आइज प्लाटनलाई भनेर भन्छ। हुन्छ अनि गुरुवार गयो। मम्मीले अब अर्डर दियो भनौँ न, दिँदा त्यहाँ ल्याफ्राट गर्दै जान्छ। 3 जना फलिन भएर गएको नि, 3 जनाको हुन्छ फल भएर जाँदा हामीहरू बिचमा परेको। त्यो नाम्टी बोर्डनको कुलेले के गर्छ भने खुट्टा मिलाउँदैन, मेरो अघि छ। मैले भन्छ ए कुले खुट्टा मिला, मलाई हिँड्नु अप्ठ्यारो भयो। ए यो गुरु आउँदा होइन, यसले भनेको के मान्नु पर्दैन, खुसी खुसी हिँड्छ नि। 2-3 खेप भए भनेको नमान्दा त्यहाँ अन्त खिच्रो निमाटेर 2 जना लप्पा परेर। त्यस्तो मूर्ख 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 त्यो बेला त बल पनि हुन्छ नि त। गुरुवालमा हेरिरहेछ नि। हजुर। त्यहाँदेखि उहाँ पुगेर गुरुवालाई बुझाएर त्यहाँ अन्त अघि झगडा गर्ने को भनेर निस्के यहाँ त सोचबहादुर र कुलबहादुर। त्यहाँ 2 जनालाई निकाल्यो, अरूलाई डिसमिस गरिदियो। जा कुलबहादुर डन्डा लिएर आइज। गुरुबाबुले पिट्दैन थियो, के गल्ती भयो भने आपस आपसमा पिट्नु लाउनु। त्यहाँदेखि कुलबहादुरलाई भन्यो जा डन्डा लिएर आइज। त्यसले यत्रो सोचबहादुरलाई 3 दफा हिर्का चुत्तरमा जान्छ। यत्रो सिरको ढर्ने आस्था हिर्काउनु हुन्न थियो, आस्था हिर्काउन गुरुबाले त्यतिखेर बचाउँछ। त्यहाँदेखि त्यसले हिर्कायो। कुले यहाँ हो सोचबहादुर, ए सोचे जा डन्डा लिएर आइज। दियाले कस डोमहरू थोचक्का कुराले हेरिरहेछ नि कुराले ओट भन्ने 3 दफा। त्यो साथीहरू अहिले छ कि छैन बाबा? त्यो साथीहरू अहिले छ कि छैन? त्यो साथीहरू अहिले छ? त्यो साथीहरू अहिले छ? नाति त्यो साथीहरू है अहिले छ कि छैन? छैन होला, भेट भएन। भेट भएन। त्यहाँदेखि पिटाइ खाइयो, आफूले पनि पिट्नु पाइयो। त्यहाँदेखि गयो भात खाइयो। त्यहाँदेखि फेरि गएर खेल्नुपर्छ नि ब्रेक। त्यहाँदेखि के भयो भने उहाँले 3 प्लाटन थियौँ, 1 2 3 प्लाटन। हामीहरू चाहिँ 3 प्लाटनको सब्जागञ्ज। त्यहाँदेखि सोमबार चाहिँ के हुन्छ भने टर्नआउट भन्छ नि, टर्नआउट गर्छ। ठुलो मान्छेले हेर्छ, बिस्तारा पट्टाएको ओरेको साफसफाइ गरेको सबै हेर्छ। हप्तामा 1 दफा सोमबारको दिन। त्यो दिन चाहिँ आफू पनि राम्रो ठिक तरिकाले लगाएर गिराउनमा गएर जाँच गर्थ्यो। टाउकेहरूले आएर हेर्थ्यो, यसले बुट लगाएको कस्तो, पत्लुङ लगाएको कस्तो, कमेज लगाएको कस्तो आएर हेर्थ्यो। हेर्दाखेरि अब हामीहरू के भन्छ यो परेड गर्दै जोइन हुने बेला भयो। 1 प्लाटन 2 प्लाटन 3 प्लाटन। 1 प्लाटनमा सिएसएम थियो। सिएसएम भनेको यहाँ लाउँछ दर्जा, मेडल हुन्छ, यहाँ लाउँछ सिएसएम। अनि 2 प्लाटनमा चाहिँ कपरल थियो, कपरल। हाम्रो 3 प्लाटनमा लेस कपरल, 1 फिता।दाखेरि कति नै गरे हाम्रो 3 प्लाटनले नि। उनीहरूको 1 प्लाटन 2 प्लाटनको चाहिँ के भन्छ बुट अब यतिसम्मको हुन्छ नि बुट।
त्यो बुटलाई तिनीहरूले खालि यो टुप्पोमा मात्र टल्काएको हुन्छ अनि यो एडीपट्टि टल्काएको हुन्छ। हाम्रो थ्री प्लाटनको चाहिँ सबै तलदेखि यहाँ माथिसम्म टल्काएको छ बुट है। कति राम्रो गरेर राख्दा पनि कहिले पनि हाम्रो झन्डी माथि चढेन, तलको तलै। अब झन्डी छ नि 1 प्लाटन 2 प्लाटन 3 प्लाटन, त्यो टर्नआउटमा फर्स्ट पाउने राम्रो हुनेले माथि चढ्छ, अलिक नराम्रो हुने दोस्रामा, नराम्रो हुने चाहिँ सबसे तल भनौँ न, त्यस्तो हो। हाम्रो झन्डी कहिले पनि चढेन। अब जोइन हुने बेला भयो 3 हप्ता मात्रै छ, त्यहाँदेखि के भयो भने कति साह्रो मूर्ख त्यो डी कम्पनीको कम्पनी कमान्डरले आएर हेर्छ अरे भनेर खबर पाइयो। अब सोमबारको दिन है, हेर्छ अरे भन्दाखेरि अब बल्ल गर्छु भने मैले के गरेँ भने अब चाहिँ नि बिस्तारा पटाएर माथि राख्नुपर्छ सिरानीपट्टि, त्यहाँदेखि इक्विपमेन्टहरू त्यो बिचमा, त्यहाँ चाहिँ तल थालको माथि मग, त्यहाँदेखि यहाँनिर बुट त्यसरी राखेको हुन्छ नि। के गरेँ भने मैले चिया खाएर मगलाई नधोइकन भाँडामाथि घोप्टाइ राखिदिएको। गुरुबाउ डराउँछ, ए सोचे के गरेको भन्नु, गुरुबाउ चुप लागेर बस्छ, मूर्ख नि म, चुप लागेर। त्यहाँदेखि त्यो टल्काएको बुट त पलिस त हो, लगाएको टक्क हिर्काउँदा सबै चर्किन्छ नि, झर्नै झर्छ, त्यस्तो फुटाएर राखेको बुट। त्यसरी गुरुबाउमा काम्नु थाल्यो। त्यसो गरी राखेर त्यहाँदेखि गयो उहाँ गिराउनु, तल फालिनु हुनुपर्छ नि। त्यहाँदेखि फालिनु गरेर टाउकेले माथि आएर पहिला हेर्छ, बारीकमा सबै हेर्छ र बल्ल आएर सिपाहरूले हेर्छ नि, राख्दा सबै फुटाएर राखिदिएको। गुरुबाउ काम्नु थाल्यो। त्यो टाउके चाहिँ छिन जाति, बर्मा होइन, छिन। उसले हिन्दी कुरा गर्नु जान्दथ्यो, त्यहाँकोले बोल्छ नि, त्यो इन्डिया बोर्डर। त्यहाँदेखि त अब त्यहाँ सबै लेखेको छ नि, नाम नम्बर सबै छ नि कसको हो भनेर। यो बिस्तारा त्यहाँ हेऱ्यो भनेर आइपुग्यो ग्राउन्डमा। 144879 राइफलम्यान सोधबहादुर लिम्बू है। ऐसा तुम क्यों किया? मलाई ऐसा तुम क्यों किया? साहब हम लोग कितना भी अच्छा करो, लेकिन हम लोग का झंडी हमेशा नीचे का नीचे, कभी भी नहीं चढ़ा, इसलिए हम कर दिया। अब त्यो सेसम छ होइन गुरुबाउ है, ए 3 प्लाटन का झंडी चढाओ। बल्ल पो चढाइदियो त्यसो। हेर नि टाउकोले कस्तो छ भन्नु, अरूको सबै हौ त्यस्तो छ, एकदम राम्रो भयो। 3 प्लाटन का झंडी चढाओ। माथि चाहिँ के भन्छ, 3 प्लाटन झंडी को कभी भी नहीं गिराना, कहिले पनि नगिराउनु। माथि चढायो, त्यसो पो गर्नु पर्दो रहेछ है। हौ त्यस्तो बदमास है। त्यहाँदेखि 3 प्लाटनको झन्डी चढ्यो, गुरुबाउ बल्ल खुसी हुन्छ। अब त मूर्ख मूर्ख मूर्ख। अब कति साह्रो भन्यो भने केही पनि नजान्ने नि। गुरुबाउले पिरियड खेलाउँदाखेरि अब एकजना थियो भोलानाथ भन्ने, दाहिने पनि नजान्नेको, बर्मादेखि भन्छ ब्यान्या ब्यान्या नबुझेको
दुर्गा प्रसाद भन्ने थियो एकजना, हजुर त्यसले पनि बुझेन। कुलानन्द भन्ने एकजना थियो, त्यसले पनि बुझेन। त्यो बेला त बर्माको गोर्खालीहरूले अटार्दीको बर्मा भाषा बोल्दैन थियो नि बाबा त्यो बेला। के भन्यो भने गुरुबाले त्यो भोलानाथलाई गल्ती हुँदाखेरि पिट्यो भनौँ न, पिट्दाखेरि भोलानाथले के भन्छ भने गुरुबा मलाई नपिट है, म आरपीलाई भनिदिन्छु। आरपी भन्ने के हो? आरपी भन्ने बडल्यान्डमा यस्तो सेतो कम्बर बेटे सेतो हुँदो रहेछ र बडल्यान्डमा गेटमा बस्नेहरू अनि यस्तो घुमफिर गरेर हेर्नेहरूलाई आरपी भन्छ नि। आरपीको मतलब के रहेछ भने रेजिमेन्ट पुलिसको काम गर्ने। गुरुबा मलाई नपिट है, म आरपीलाई भनिदिन्छु भने गुरुबा जान्छ तेरो बाबा आरपीलाई भन्। त्यस्तो पिट्यो, नबुझेको भनौँ न। अब आरपी भनेको के हो भन्ने त्यो नम्बर मर्यो नि, मेरो सामुन्ने मर्यो लडाइँमा है। लडाइँमा कहाँको लडाइँमा जानुभएको थियो? कहाँको लडाइँमा जानुभएको थियो? टाउजी भन्छ, टाउजीबाट। हजुर टाउजीदेखि उता छ पोस बसेको। कोसँग लडाइँ? अब के भन्छ 6 महिना अपरेसन जानुपर्छ, 6 महिना अघि जानुपर्छ। त्यो बेला कोसँग लडाइँ हुन्थ्यो? पओ जाति भन्छ। पओसँग तिनीहरू पओ जाति पिएलओ होइन? 6 महिना अपरेसन जानुपर्छ, 6 महिना पोस्ट बस्नुपर्छ। हजुर त्यस्तो नि। अघि भन्छु भने अब त्यो पोस्ट बस्दाखेरि अब बजार हप्तामा एक दफा बजार जानु पर्थ्यो। म चाहिँ 5 दिनमा एक दफा बजार लाग्छ नि बर्मा मुलुकमा, स्याङ मुलुकमा। त्यो बजार किन्नु गएको, बजार किन्नु जाँदाखेरि बाटोमा लडाइँ भयो। एम्बोस भनौँ न, जङ्गली टोली ढुकेर बसेको। ढुकेर बस्दा हामीहरू अब हौते जाँदाखेरि लडाइँ भयो। म त ल मर्ने जग्गा कस्तो काटेर आयो। सबै मेरो अघि, मेरो पछि, मेरो दाहिने, मेरो बायाँको सबै खत्तम। कभर लिने जग्गा छैन। गाडाको लेख, त्यो गाडाको लेखमा यो आदि भए पनि कसारेको छ भनौँ त्यस्तो। त्यसमा भोलानाथ भन्ने हामीको नम्बर त्यो चाहिँ अब त्यो दिन के भन्छ मिलिट्रीमा अनि यो भोलिन्टियर नहुनु पर्दो रहेछ। माथिदेखि नहराई नखटाइकन नजानु पर्दो रहेछ। त्यहाँ त्यो भोलिन्टियर भएर गएको नि भोलानाथ। गुरुबार नहराइकन म जान्छु भनेर माग गरेर गएको। त्यहाँदेखि असली जानुपर्ने ब्रेनमा नरबहादुर भन्ने जाने टाइम, जाने दिन, तर उसको खुट्टामा घाउ भएको थियो र उसले गुरुबारलाई म जानु सक्दिनँ भन्दाखेरि त्यो भोलानाथलाई हालिदिएको भनौँ। भोलानाथले पहिले म जान्छु भनेर मागेको थियो नि, माग्दा पठाइदिएको। त्यहाँदेखि फेरि मेरो चाहिँ के छ भने शरीरको देउता एकदम राम्रो छ। त्यो नजाँदा के भयो थियो भने बिहान पिटी खेल्नु पर्थ्यो। त्यहाँ सबै बिमार भएर हुन्न भनेर पिटी खेलाउँथ्यो गुरुबाहरूले। खेलाउँदा त्यहाँ त
त्यति नै खेर अब आज बजार जाने को हो भनेर डिटेल गर्थ्यो नि हजुर हजुर त्यहाँदेखि हौ त्यो राति मैले सपना देखेको भम्पे बाले अरे उसले पनि भन्यो उसले पहिला भन्यो आज उहाँ फालिन गएर पिटी खेल्यो अरे अब पिटिसकेपछि गुरुवारले आज बजार जाने को हो भनेर भन्दाखेरि भम्पे बलेले भन्यो भम्पे भनेको चाहिँ बलेहरू थुप्रै थियो नि बलबहादुर भन्नेहरू ऊ चाहिँ भयङ्कर मान्छे उच्च पनि उच्च ज्यान पनि ठुलो पर्दा त्यही भएर भम्पे बले मोट्यो उसले सपना देखेको अरे गुरुबालाई भनी बतायो गुरुबा आज हामीहरू बजार नगएको ठिक छ भनेर किन भनेर भन्दा मेरो सपना राम्रो छैन भनेर भन्दा के सपना देखेस् तैँले भनेर भन्दा त्यहाँदेखि त्यो पोस्टमा पालेको कुत्ता थियो सबैले त माया गर्ने भनेको मान्थ्यो यो कुत्ताले अब गर भन्यो भने अब गर्थे यसो उसकी नाम उसके भनेर गर्दैन त्यस्तो नि त्यो खानेकुरा गर्थ्यो भने उभिएर हिँड्थ्यो मान्छे दुईवटा खुट्टाले त्यस्तोदाखेरि त्यहाँ त के भन्यो भने गुरुबा मेरो सपना राम्रो छैन आज बजार नगएको ठिक छ भनेर भन्दा के सपना देखेस् भनेर त्यो हुस्के कुत्तालाई खुकुरीले काटेको अरे काट्दाखेरि खुकुरी भाँचियो भनेर त्यस्तो सपना देखेँ भनेर भन्दा त्यहाँदेखि गुरुआले के अब बजार गएन भने पनि अब एक हप्ताभरि खाने कुरो छैन खाने कुरो हुन्न त्यसो जानै पर्छ भनेर भन्दाखेरि जानै पर्छ भन्दाखेरि अब अर्डर त हो नि सेवा गयो त्यो दिन भम्पेवाले चाहिँ के कस्तो थियो भने गाडा पनि लिएर जान्थ्यो नि सामानहरू चढाउनुको लागि गाडा चढाएर पछि आउँदै दुश्मनसँग लडाइँ पनि भयो भम्पेवाले लडाइँ गर्न वापस भाग्यो पोस्टमा फर्क्यो त्यहाँदेखि हामीहरू त्यहाँ लडाइँ गरियो खबर छैन उनीहरू चाहिँ अब जग्गा लिएर बसेको नि दुश्मनले हामी चाहिँ यस्तै रोडमा बाटोमा भनौँ न त्यहाँदेखि के भयो भने अघि भोलानाथ चाहिँ मागेर आएको नि मागेर आउँदा के भन्छ त्यो दिन असलले ब्रेनवानको जाने दिन हो नरबहादुर अरे उसको जानुपर्ने दिन र खुट्टामा घाउ हुँदा गुरुबालाई छुट्टी मागेर उसको जग्गामा गएको भोलानाथ त्यहाँदेखि लडाइँ हुँदाखेरि भोलानाथले गएर गाडाको लेक चाहिँ गाडाको लेकमा जग्गा लिएन यो बिचमा है ब्रेनवान राखेर आउँदाखेरि दुश्मनले पनि के हेर्छ भने हतियार हेर्छ नि मिसिन गन पक्रिनेलाई पहिला हेर्छ कहाँ छ त्यो त्यसलाई पहिलो मार्छ हुँदाखेरि त्यहाँदेखि भोलानाथलाई गोली लाग्यो अब मेरो अघि यहाँनिर अब त्यो भित्र जतिमा छ भने त्यसलाई गोली लागेर कामेको रहेछ मैले ठर काम आउँछ मैले कराएँ ए सलम
ब्रेन गन पक्रेर कामसास भनेर त्यसको पछि म छ भनेर त्यसलाई पनि थाहा भयो नम्बरै मलाई गोली लाग्यो भनेर गोली लाग्यो कता लागेको छ भने अब गाडा गोली छ होइन अघि बाटो त्यहाँदेखि म कहाँ गोली लाग्यो होला भनेर हेर्नु भनेर गएको त्यहाँदेखि दुश्मनहरूले कस्तो सम्झ्यो भने यो ब्रेन गन लिनु आयो भन्ने सम्झेर उनीहरूले हिर्काएको गोली चाहिँ सबै बलामा यो ब्रेन गनमा लागेर झलक र झिलिक आगो है अनि के हुन्छ भने ब्रेन गनको चाहिँ यो म्याक्चन गोली हाल्ने चाहिँ माथि हुन्छ म्याक्चन अब त्यसमा हालेर बल्ल हिर्काउँछ नि के भयो भने त्यो ब्रेन गनको त्यो गोली हाल्नेलाई आएर लागेर त्यहाँ भएको स्प्रिङहरू सबै निस्केर गयो त्यसमा के सम्झ्यो भने यो ब्रेन गन लिनु आयो भनेर सम्झेको त्यहाँ हिर्काएको गोली चाहिँ सबै बल्लामा त्यहाँदेखि फेरि पछि भोलानाथ त मेरो दाहिनेपट्टि चाहिँ नोकबहादुर अरे हामीहरूभन्दा हो पुरानो नोकबहादुर भोलानाथ चाहिँ हाम्रै नम्बरै त्यहाँदेखि पछि हट्दा आएर त्यहाँदेखि मेरो पछि चाहिँ निलबहादुर भन्ने थियो हामीहरूभन्दा पछि त्यहाँदेखि मैले भने ए निले भोलानाथ पनि मऱ्यो नोकबहादुर पनि मऱ्यो गोली लाग्यो भनेर त्यहाँ मलाई पनि लाग्यो मेरो पिछेको पिछेको मेरो बाबु त्यहाँदेखि यो बिचमा म मात्रै घरि अघि सरेको छ घरि पछि हटेको छ घरि अघि सरेको छ पछि हटेको छ अब पहिला सुरुको लडाइँ नयाँ हुँदाखेरि अब थाहा नभएको भनौँ न सबै दुश्मनले घेरिसकेको रहेछ पिछेदेखि पनि हिर्काएको हिर्काउँदा त्यहाँदेखि मैले चाहिँ भन्छु अब पछि हाम्रो मान्छे आयो हाम्रो मान्छेले हिर्काउँदैछ भने ए म यहाँ छु नहिर्का हिर्काउँछ त्यहाँदेखि कसो गरी अघि सर्ने पछि हट्ने पुरा ढेँडी जस्तो भएको थियो त्यो धुलोले आखिरी के भयो भने दुश्मनले सोच्यो यो भएन यसलाई चाहिँ नजिकमा गएर हिर्काउनुपर्छ भनेर हराएछ आयो यो बायाँपट्टि चाहिँ कपुस्तान थियो अलिअलि झोडियाहरू थियो भनौँ है त्यो बाटोमा त्यो झोडीपट्टि जानेहरू चाहिँ सबै खत्तम त्यहाँ तिनीहरू दुश्मन छ नि गयो नि त त्यहाँदेखि आखिरीमा के गर्यो मेरो छेउमा आएको यहाँ त यति भित्ता भनौँ आएर उभिएर गोली भरेको सुने मेरो बाबापट्टि म त अब दुश्मन अघि मात्रै हुन्छ भनेर है पहिला सुरुको लडाइँ हो नि पहिला सुरुको लडाइँ हो नि दुश्मन अघि मात्रै हुन्छ दाहिने बाहिर चाहिँ त्यस्तोसँग अन्त अघि हेरिराखेको गोली लोड गरेर आवाज सुनेछ अब कस्तो हेर्दाखेरि त ताकिरहेको छ नि उभिएर त्यहाँदेखि मनले चाहिँ भन्छ यसलाई गएर लप्पा खेल्छु भनेर मनले है तर यो शरीर उठ्नु सक्दैन त्यहाँदेखि डाम गरेर हिर्काउँदा लागेन भनौँ न उभिएर अब त्यो पनि डराएको होला नि तर उभिएर
त्यहाँदेखि अर्को दफा लोड गर्दाखेरि चाहिँ त्यसको गुरुवाल गर्नु भएन उठ्नु लगायो त्यहाँदेखि त उठियो भनौँ न उठेपछि त्यहाँ बुट खोल्ने टोपी खोल्ने इक्विपमेन्ट खोल्ने कमेज खोल्ने युनिफर्म खोल्ने खोल्यो सबै ल अब अन्डर Terus ada aja channel, terus mah ada mesin, Dusman kuma. त्यहाँदेखि दुश्मनको ठुलोले हेरिराखेर नि लोगे चाहिँ आउँै खाने गर्छ नि त त्यो लोगेर है यहाँ लाडे पनि छ मलाई पक्ड्यो भने आयो घोडामा टाउके जङ्गलीको टाउके फिल्म हेरेको जस्तै लागिरहेछ मलाई आएर ढाफ मारेको ढाडमा है तेरो भाग्य राम्रो भन सबैले आखिरसम्म हिर्काएको नमरेको स्पेसल गो अरे जङ्गलीको टाउकेको नाम मान्छेको कपाल लामो भएको उनीहरूले चाहिँ त्यो बर्माको त्यसलाई लगाएको आर्मीलाई अनि यहाँ चाहिँ गोर्खाली भयो भनेर छुट्याइदिएको भावलाई छोडिदिएको गोर्खाली भएर छोडिदिएको अरू मर्ने नि त सबै गोर्खाली तर त्यो अब यहाँ के राजमा तिमीले त्यो अब के अरे बर्मा सिपाही थिएन गोर्खाली गल्ती थियो त्यहाँदेखि अघि भन्दा कता कता काटियो भए मृत्युको मुखबाट भन्यो नि आज गुरुवा बच्चा नगएको ठिक छ मेरो सपना राम्रो छैन भनेर भन्दाखेरि मैले पनि देखेको थिएँ सपना त्यहाँदेखि मैले पनि भने गुरुवा हो मैले पनि देखेको छु सपना के देखेछु सध्या जङ्गली टोली सबै हाम्रो पोस्टलाई आएर अट्याक गरेको मेरो त यहाँ चाल्नीमा गोली लाग्यो त्यहाँ म चाल्नीमा गोली लागेर फर्लिङ ट्याच भन्छ नि ट्याच खनेको हुन्छ पोस्टमा वरिपरि म चाहिँ लडाइँ गर्दा त्यो ट्याचदेखि बाहिर निस्केर लडाइँ गरेको अरे मेरो यस्तोमा गोली लाग्यो अरे लाग्दाखेरि त्यहाँदेखि म चाहिँ हल्ला मलाई गोली लाग्यो भनेर जबरजस्ती गरेर त्यो ट्याचमा आएर लडेको नि घुसेको घुस्दाखेरि त के भन्छ अघि नै त्यहाँ गर्न ढालिदिएको थियो अरे गर्नेट पर्खिँदाखेरि त म त के भन्छ बिस्तारामा कसरी उठे कसरी बसे थाहा छैन बाहिर सन्ट्री बसेको छ नि भित्र आवाज सुन्दाखेरि त त्यहाँ के हो भनेर आएर हेर्दा त म बिस्तारामा बसिरहेको पलेटी मारेर होस् छैन सपनामा त दिएको रहेछ नि सबैले थाहा भएर त्यहाँले सोचे गरेर सबै गुरुबाहरूले झक्झकाउँदा त्यहाँले यसो हेर्दा त म त मरेको छु मैले यसरी छान्छु के हो सोचे के भयो भने मैले सपना देखेँ सपना हो हौ त्यस्तो त आफू पर्ने को लागि सपना है देखिएको त्यहाँदेखि अघि गएको 16 जना गएको त्यो बेलामा 16 जना गएकोमा त्यहाँ कति 8 जना खत्तम पहिला सुरुको लडाइँ त्यहाँदेखि पक्रेर लग्यो लग्यो पनि पो जङ्गली टोलीले तर भाग्य राम्रो भनौँ न त्यहाँ के भयो भने अघि भनेको हाम्रो गुरुबाबु र जङ्गली टोलीको सार्जन लडाइँसँग उनीहरू भेट्दा त हात मिलाउँछ नि त्यो जङ्गली टोलीमा घुसेको थियो
सर्जन पनि पहिला मिलिट्रीको मिलिट्रीदेखि भागेर जङ्गली टोलीमा गएर बस्छ। हाम्रो गुरुबाबु र त्यो जङ्गलीको सर्जन पहिला मिलिट्रीमा हुँदाखेरि पहिला अब क्रोस सर्जनको क्रोस चढ्दा सँगै चढेको अरे हुँदाखेरि त्यहाँदेखि त हात मिलाएको नि त्यहाँदेखि यो जङ्गली टोलीसँग कन्ट्याक्ट रहेछ यो गुरुबाको भनेर सोचेको नि त्यहाँदेखि पछि बानीमा त होइन यो मिलिट्रीको पहिला मिलिट्रीमा हुँदै यो क्रोस चढ्दाखेरि सँगै चढेको थियौँ हाम्रो त्योसँग कुरा गऱ्यो र त्यहाँदेखि एक दिन चाहिँ लग्यो भनौँ न अलिक दूरसम्म लगेर त्यहाँदेखि न फेरि छोडिदिएको। त्यहाँदेखि पछि ब्रिगेडियरले आएर हेऱ्यो नि तम्मामुले आएर हेरेको लडाइँ भएको जग्गा त्यहाँदेखि मलाई पनि लिएर गएको थियो नि हिन्दी कुरा गर्थ्यो पहिलाको टाउकेहरूले अनि मलाई सोधे ए बहादुर तँ कुन जग्गामा बसेर लडाइँ गरेको भनेर भन्दा म यो जग्गामा भोलानाथ कहाँ मऱ्यो भोलानाथ यहाँ लोकबहादुर कहाँ हो यहाँ नीलबहादुर कहाँ मेरो पछि त्यहाँदेखि सबै भन्ने बतायो भनौँ त्यहाँदेखि त के भन्यो भने ब्रिगेडियरले बहादुर तँ यो जग्गामा नमरेको अरे तेरो छातीमा आएर छुरीले हाने पनि त मर्दैनस् त्यो मर्ने जग्गामा नमरेको है। त्यही त अहिले नि त्यहाँदेखि अहिले सोध्छु हो रहेछ होइन त्यतिखेर नमरेर अहिले भन्थे हुँदाखेरि चाहिँ आँखा राम्रो छैन कान राम्रो छैन मुख राम्रो छैन त्यतिखेर मर्दिएको है आज नेपाल देख्न पाइन्न हौ त्यो सोचे आउँछ भन्नु पहिला सुरुको लडाइँ पकडा खाएको अहिले आखिरको लडाइँ चाहिँ गोली खाएको गोली लागेछ नि आखिरको लडाइँमा चाहिँ गोली खाइयो त्यो पनि मर्ने जग्गा त्यो मेरो सपना छत्छती कति खुनेमा भयो भने खुनेमा पेन्सन याद दिदी साथीहरूले भन्थ्यो ए सोचे सपना देख्यो भने भने मुलुकमा पुग्दा अहिले यो गोली लागेको लडाइँ बाबा कुन सालमा पेन्सन मिल्यो बाबाको पेन्सन कुन सालमा मिल्यो रे पेन्सन कुन सालमा मिल्यो पेन्सन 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 अहिले बर्माको 2 लाख मिल्छ कुन सालमा रे भन्दा कुन्नेमा पेन्सन युराले रे भन्दा कुन्नेमा पेन्सन युराले रे बाबु पेन्सन लिएको साल पेन्सन कुन सालमा लिनुभयो रे पेन्सन भेट कुन्नेमा पेन्सन युराले रे 93 खाइयो बेसरी 1993 खाइयो बेसरी अन्त तमसा जर्बले तमसा सरकारले मफत अन्त तमसा जर्ब खायो बेसकेरी मलाई सपना दिन्थ्यो हजुर अनि अघि भने हैन मेरो यो शरीरको देउता राम हजुर हैन मोड्ने उयो के रे लेखेको थिएन नि त हैन आफूले लेखेर आएको नि हुन्छ नि अहिले आखिरको लडाइँ 14 जना बित्यो नि हौ त्यो सपना हजुर त्यो सखामा जानुपर्छ भोलि जानुपर्छ भन्दाखेरि आज
बाटो नि देउटे ए अँ आयो के भयो यता यसरी तान्दा यो यसो खबर हाम्रो काम गर्दैन मामा 3 जना बाजे बल्छी भन्दै सही माथि बाँच्यो